ओ गाइस चण्डी डान्स हुन्छ कि उतै राजा चण्डी चण्डी डान्स कस्तो चण्डी च्याब्रुङ ल च्याब्रुङ च्याब्रुङ हुन्छ नि च्याब्रुङ डान्स अहिले भन्छ नि खडेरी लागेर चाहिँ है यो चैतहरू लाग्न आँटोस् डल्लै रुखहरूको पत्ताहरू पनि अब झरेर त्यति खडेरी लाग्छ हो ला यहाँ के भयो दारू पानी चाहिँ नखाऊ है यसरी दारू पानी खायो भने आफ्नो घर परिवारहरू डल्लै है बिर्सेर बित्ता जङ्गलमा यसरी सुन्छ है एक्लैखेरि केही छैन किनभने यो मौसमले गर्दा पनि होला सबै मान्छेहरू चाहिँ अब केही मुभमेन्ट छैन क्या मान्छेहरूको यो चोक हो आउँछ अहिले बेलबारी बजारबाट क्रस भएर चाहिँ अब जस्ट वे गए थियो अफ रोड है यहाँबाट स्टार्ट छ अफ रोड चाहिँ यहाँनिर किनभने अब ग्यादरिङ पब्लिङहरू बाटोमा हिँड्दै पब्लिङको मजा लिँदै उकालो जाँदै अब है सब रोडको अलगै मजा हुन्छ नि फेरि दामी छ किनभने एकदम टावर भ्यू भ्यू पनि हो लेटेस्ट इस्टाब्लिस भएको गुड फेरि गएर फ्रीको पाउडरहरू मात्रै पाउँदो रहेछ यता डल्लै अल धज लगाएर है वा सोरेट है यहाँ पनि अब टिकटकको फेमस प्लेसै हुने भयो पनि है एरिया नै हो यो पनि आमामा दामी रहेछ टिकटक प्लेस क्रस भयो टिकटक एरिया वेलकम ब्याक टु एक्स रोमियो बागजोडा आजको हाम्रो हुन्छ यहाँनिर है यो साई हिल द साई हिल जहाँ चाहिँ रुट एन्ड ट्र्याकले अघि नै सो गरिसकेको छ यसको जुन चाहिँ साई हिल होटल एन्ड रेस्टुरेन्ट हो यो यहाँ रहेछ होला फाइन डिनर रेस्टुरेन्ट एन्ड अलथिङ है यो उसको ओपनिङ छ सो गाइज है हामी यहाँको बारेमा अलिकति केही कुराहरू गर्मी गर्मी छ नि त आज है खासै गर्मी क्या यो डाँडा डाँडा त भन्छ तर के खालको गर्मी क्या जाउँ अब यहाँभित्रको कस्तो रहेछ हामी टेस्टिङ गर्न चाहन्छौँ यहाँको लेटेस्ट हो पनि भएको रहेछ
बैडमिंटन कार्ड में हम छापी यहाँ आज खेल मैं यहाँ से जेन्स भन्दा पनि लेडिज हरु के परी जस्तो भनेर यहाँ हल्का डेकोरेसन गरेको छ यस्तो रहेछ है गाइस यहाँ चाहिँ स्पेसली फर टिकटक र यहाँ चाहिँ फोटो सेसनको लागि चाहिँ दामी एउटा नेस्ट रहेछ नेस्ट इन्टर छ है हाम्रो जुन चाहिँ साई हिल्स रेस्ट्रो होइन टोइलेट चाहिँ कता छ यहाँ त टोइलेटको पछि नभन हौ अहिले साथी किन तिमी रिसाएको आज सो यहाँको भ्यूहरू हेर्नु त यहाँको भित्रको इन्ट्रान्स रहेछ यहाँ चाहिँ डाउन साइड डाउन फ्लोर रहेछ यो चाहिँ है स्पेसहरू ठुलै रहेछ सो अहिले हामी यहाँ छैन बार टोक्दैन यसले टोक्छ है भाइ बच्चै होला नि हो यो चाहिँ के यो चाहिँ होमस्टे जस्तो रहेछ नि त यहाँनिर है यहाँनिर होमस्टेको पनि फेसिलिटी छ है होमस्टे जस्तै रहेछ यहाँनिर यहाँको रुमहरू हेरिदिउँ देखाइदिउँ तपाईँहरूलाई त्यही त नि यहाँ दामी रहेछ यहाँभित्र हेर बेड सिङ्गल बेड डबल बेड है विथ एट्याच टोइलेट बाथरुम यहाँ पनि त्यस्तै रहेछ राम्रो रहेछ त्यो सो म अहिले यहाँ रुमभित्र छु है आम्बो यति दामी लग्जरियस रुमहरू छ है यहाँनिर चाहिँ लग्जरियस रुम प्लस एभ्रिथिङ है यहाँ आएर चाहिँ तपाईँहरू वान नाइट स्टे गर्न सक्नुहुने रहेछ यहाँनिर यहीँ एट्याच छ कहीँ जानु पर्दैन यहाँदेखि बाहिर राति डर भएको केही छैन यहाँनिर एट्याच टोइलेट बाथरुम पनि रहेछ यहाँनिर जस्ट कन्स्ट्रक्सन हुँदो रहेछ यहाँ चाहिँ सो अफ वारमा हामी जाँदैछौँ यहाँबाट है यहाँको फर्स्ट फ्लोर यो फर्स्ट फ्लोर है ए फर्स्ट फ्लोरको मिटिङ पो मिटिङ रुम रहेछ नि त यहाँ त है ठुलो ओइ कहाँ होइन कि गुन्द्री अछाएर बस्ने हो त्यहाँ हो र सो यो फर्स्ट फ्लोर अब माथि जाउँ यहाँबाट फेरि यो चाहिँ सेकेन्ड फ्लोर भन्छ यसले भर्खर भन्दो रहेछ यहाँ पनि रुमै रहेछ लग्जरियस रुम यो चाहिँ जोस् कस्तो खालको भने एउटा होमस्टे जस्तो रहेछ होमस्टे हुनु पनि जरुरी छ है किनभने टाढा टाढाबाट आएर यसो रिफ्रेस हुनु जरुरी छ सो सो गाइस यहाँको बारेमा डल्लै होइन टोटल्ली थाहा भइसकेको छ लगभग लगभग अब हामी हल्का साथीहरूसँग गएर तल हल्का गेट टुगेदर गर्छौँ यो त गिदी भयो नि त अरे यहाँनिर के हामीले ठाउँै नभएर यस्तोमा बारीमा बस्नु परेको हो ठाउँै नभएर हो हाम्रो यहाँनिर चाहिँ क्याम्पिङ टाइपको रहेछ टेन्टेजहरू पनि सिङ्गल हो कि डबल हो यो टेन्ट ए सुत्त यहाँनिर यो टेन्ट चाहिँ मेरो फेभरेट हो क्या एकदम किनभने क्याम्प एरिया क्याम्प सेटिङ है क्याम्प सेटिङ हुनु हुँदाखेरि जरुरी छ सो दामी रहेछ यहाँ नाइटमा है यहाँ ढल्का यहाँ हल्का ढल्किकन सेन्तेर पनि खाँदै ढल्किने ठाउँ पो रहेछ त है दामी सो हामीसँग स्मल टेन्ट चाहिँ रहेको छ यहाँनिर यो टेन्टमा चाहिँ कसरी बस्ने है सर्भाइभलमा जाँदाखेरि चाहिँ कसरी बस्नुपर्ने डाँडा काँडामा सुक्खा डाँडा हुन्छ या पानीहरू पर्दाखेरि कसरी बस्नुपर्ने भन्ने तरिका चाहिँ म यहाँ देखाउँछु ल तर यो मैला हुन्छ होला सरी है किनभने डेमोको लागि हो लग्जरियस नै रहेछ है बारीको पाटामा भने चाहिँ दामी रहेछ सुत्दाखेरि चाहिँ कस्तो हुन्छ अलिक नजिक छ जुत्ता जुत्ता यत्तिकै हुन्छ क्या बाहिरबाट ओए दामी रहेछ यो लगायो भने त मरिन्छ नि जुत्ता खोलेर लाउनु यहाँ यसरी बसेर है कुटु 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 खाँदै हो अनि नाइटको लागि चाहिँ के छ भने यहाँ इनर लक
यो डिमान्डहरु चाहिँ छिछिरो ल्याउन ल यता नगर्नु न यहाँ डिमान्डहरु चाहिँ अलि हरियो अप ल किन हाम्रो केटाहरु यहाँ हरि भइरहेछ कि वेल गाइज दसाई हिल्स केराबारीको जुन चाहिँ टप भ्यू पोइन्टदेखि अलिक माथि थियो जुन त्यहाँको साई हिलको जस्तो ओपनिङ चलिरहेछ अहिले कति दिनको ओपनिङ अरे दस गतेसम्म भनेपछि आज अब रिमाइनिङ टु डेज है अझै दुई दिन छ यहाँनिरको ओपनिङ अब यो ओपनिङमा चाहिँ हामीले आएर यहाँको फुड टेस्टिङ गरिसकेको छौँ सो यहाँको बारेमा पनि तपाईँहरूले जानकारी दिइसकेको छौँ हामीले त्यो यो साई हिलको जुन चाहिँ रुमहरू है त्यहाँनिर चाहिँ हामीले कोडा नपाएको कारणले गर्दाखेरि हामीले आउटडोरमा यहाँ मौका पायौँ यहाँनिर विथ माई गाइज है त्यही पनि आउटडोरमा चाहिँ धेरै रमाइलो भयो आज धेरै रमाइलोको बादमा चाहिँ अब आफ्टर फिनिसिङ है हामी यहाँदेखि हल्का जानु छ यताबाट हल्का हामी यो बाटोबाट जान्छौँ अब यहाँदेखि सट्ट जान्छौँ ओह्रालो है गाइस हाम्रो पार्टी चाहिँ समाप्त भएको छ यहाँनिर है हामी जाँदैछु कहाँ खेलेको अरे दा हाम्रो पार्टी यहाँदेखि अब सेलिब्रेट गर्न सक्यो छु हामी पनि जाँदैछौँ अघि है अब च्याब्रुङ डान्स हुँदै हामी चाहिँ यहाँबाट बाई बाई गरिसकेको छौँ यो ठाउँबाट चाहिँ अब हामी जान्छौँ यहाँबाट अलिकति तल भ्यू पोइन्टमा जहाँ चाहिँ मकराती साथी मानेन के भन्छ अरे मकरान्ति भनेको सार्कीलाई भन्छ अरे मकरात हो मगर पनि हो र के अरे मगर पनि मगरकै अरे के भन्छ तपाईँहरूको ल ठिकै छ त जे भए पनि अब हामी एउटै हो होइन सो यहाँबाट अब अलिकति हामी तल जान्छौँ अनि त्यसको बादमा केराबारी भ्यू हुन्छ त्यहाँबाट भ्यूको बादमा फेरि हामी जान्छौँ आफ्नो बासस्थान ओके गाइस बेले छ देखिँदैन अँध्यारो दिन्छ अनुहार सो गाइस दिस इज द भ्यूज केराबारी भ्यू पोइन्ट है जहाँ हामी अहिले होल्डिङ पोइन्ट गरिरहेको छ होइन हामी जस्ट माथिबाट होल्डिङ यहाँनिर जस्ट 5 मिनटको होल्डिङ छ अल एराउन्ड यहाँ सराउन्डिङ एरियामा चाहिँ हामी अब एकछिन 5 मिनट होल्डबाट चाहिँ ऊ त्यहाँनिर पकौडा खाइकन चाहिँ यहाँबाट हामी जान्छौँ है सो सराउन्डिङको देखाइदिउँ न त यस्तो चक्करमा अन्त यहाँबाट राउन्ड न चटपटेहरू सुन न यहाँनिर साथी बढी रिसाइकन राखेको छ किन रिसाएको नरिसाएको साथीलाई चाहिँ कस्तो खुवाइदिनु गोर्खा स्ट्रङ्गी कुन चाहिँ खुवाइदिनु समातेर अब पकौडा खानु लानुपर्छ साथीलाई सो हामी गाई चाहिँ पकौडा खानु जाँदैछौँ यहाँ दिदी बनाउनु पर्यो नि त पकौडा भएन यहाँनिर पकौडा कहाँनिर ब्याट लगाइ यहाँनिर चाहिँ पकौडा छैन पकौडा थिएन आज पनि छैन कहिले हुँदैन रहेछ त्यो पनि हामी जान्छौँ यहाँदेखि उतापट्टि पकौडा यताउति खान्छौँ है
पकौडा पार्टी हो यहाँनिर चाहिँ पकौडा पार्टी यहाँ पकौडा छ कि यहाँ यहाँ पकौडा रहेछ पकौडा छ यहाँ पकौडा पाइन्छ नि है ए हो ऊ त्यहाँनिर छैन रहेछ सो हामी यहाँनिर पकौडा है फुड्सहरू अब हल्का लाइट फुडहरू खान्छौँ यहाँनिर यस्तो छ सो यो चाहिँ व्यवहारिक भ्यू पोइन्ट हो होइन अल यो डाँडा जुन जुन चाहिँ देखिरहेको छ यो अल केराबारी हो केराबारीको भ्यू ओ घाम पनि डुब्नु लागेको छ सो यतिखेरको नाइट भ्यू नाइट सिन चाहिँ एकदम दामी छ क्या इभिनिङ मोडमा लास्टमा चाहिँ के मलाई एउटा अन्डा राखिदिएको सबैले एउटा अन्डा अन्डा खाएर होइन दुइटा त बनाउनै पर्छ हो दुइटा बनाउने कहाँबाट हेरेर भन्नु नआउनु जस्तो के दिया अचार आउँदैछ है साथी हो ओके थ्याङ्क यू सो हामीले अन्डा पाँचवटा अन्डा हेर्नु भनेदेखि अन्डा के सबै अचारहरू ट्याङ ट्याङ नसकौँ है बिस्तारै खानु सबैले है अन्डा फुटाइकन चाहिँ हामी खाँदैछु यहाँनिर हो अरू पनि ल्याउनु अनि केही पनि हुँदैन खाएपछि के छिटो चापचुप बनाएर अन्डा भनेको यस्तो हुन्छ खोइ यस्तो राजाको बुढी पो बटाईको अन्डा बटाईको अन्डा टेस्टी हुन्छ नि त है ओके यति भन्दै अब यहाँनेरि है थ्याङ्क्स फर वाचिङ भन्न चाहन्छु र लास्टमा भन्न चाहन्छु कि है लास्टमा भन्न चाहन्छु कि डोन्ट फर्गेट टु सब्सक्राइब एक्सट्रोम यो बागजोडा च्यानल है गाइस है ओके बाई